चाहिँ फेरि यहाँ अब यहाँ अर्को डेस्टिनेसन आइपुग्यौँ। यो चाहिँ हामी अब जूमा आइपुग्यौँ होइन। अब जूमा के जनावर छ यो सोधुको को साथीहरू छ होइन। यसको साथीहरू त्यहाँ छ होइन। अनि म त्यहाँ अब हजुरलाई देखाउँछु। टाइगर पनि छ हो अब हामी त्यहाँ जूमा गएर हजुरलाई देखाउँछु। मेरो साथीहरू यो भ्लग चाहिँ म नेक्स्ट भ्लगमा राख्छु है त। यो पार्ट 2 मा राख्छु। त्यो पार्ट 1 चन्द्रगिरी, पार्ट 2 चाहिँ जूवाला है। स्टे ट्युन। हजुरलाई हेर्नेलाई पनि रमाइलो हुन्छ, म देखाउनेलाई पनि ठिकै हुन्छ, एकदम रमाइलो हुन्छ। स्टे ट्युन। जूको बाटो त देखाउनु पर्दैन होला नि, त्यही पनि हेर्नै त जूको बाटो यही हो। त्यही भने यो चाहिँ हामी सानो हुन्जेलदेखि बाटो चाहिँ यही हो है। यस्तै यही त के भन्नु होइन, यस्तै हो। हामी यत्रो हुनु बेलासम्म यत्रै हो। अब हामी यत्रो छौँ त्यति बेला नि यस्तै छ यो बाटो। अब त्यहाँ गएर अब टिकट काउन्टरमा हजुरलाई देखाउँदै चाहिँ टिकटको भाउ के भएछ कसो कसो भएछ भनेर है हेर्नु परिहाल्यो होइन। ल क्रोकोडाइललाई यता आउन घरियाल भन्छ नि, घरियाल यही हो। यतै आउँदैन हेर्ने त बच्चाहरूको खेल्ने ठाउँ रहेछ। ऊ आई लभ जू होइन। अनि यस्तै हो, यहाँ खेल्ने ठाउँहरू छ। अब यहाँ चाहिँ चित्तल रे, तर छैन जस्तो छ है। सबै गए जस्तो छ, केही छैन। लकडाउनमा अब यस्तो हुन्छ है चित्तल भनेको चाहिँ होइन। देख्यो भने म हजुरहरूलाई देखाइहाल्छु। अब छैन भने त के गर्नु होइन। मैले पनि यहाँ छैन जस्तो आएन त यहीँ अगाडि हुन्थ्यो। त्यही त जस्तो उफ्रिन्छ होला नि। काट्दै छ है ऊ। यहाँ जराए त वाइ नै हुन् पनि। ल यो पनि छैन है, कृष्ण सार। यहाँ चाहिँ छ क्या हो? ए ऊ यहाँ रहेछ, यहाँ कृष्ण सार रे है। ऊ यहाँ हो। पाइला घाल कि सिनरा ए थाहा ठाउँ नि फुट्टा होला के चाहिँ सीता अथि पार्वती न। ल यहाँ छैन क्या? ए रहेछ ऊ पर सुतिरा हो कि मर्या हो? ए दुईटा रहेछ। एउटा ऊ यहाँ छ है। यो चाहिँ के भन्छ ग्रे कलर, यतापट्टिको चाहिँ ब्ल्याक टाइपमा होइन। ऊ यहाँ रहेछ। ल यो के हो खै? ब्लू बुल, नील गाई। नील गाई रे किन कालो छ भन्ला होला खाइरहेछ। एउटा मात्र रहेछ। पहिला कति धेरै हुन्थ्यो, यो लकडाउनले खाइदियो। यहाँ नि जराए चाहिँ टन्नै हुन्छ है यहाँ चिडियाखानामा नभए पनि। नेसनल पार्कतिर पनि जरायो। त्यही त आऊ जरायो बत्था नै खान्। यहाँ पनि छन्। घरभित्र छिन्ला जस्तो घरभित्र छिर्न लगाइरहन्। त्यहाँ छ गेटमा चाहिँ के गरेर छ। ल हौ बच्चाहरू जस्तो है यो त। यो चाहिँ बार्किङ डियर रे खै केमरी गयो। रतुवा फुल ल यहाँ अब नियमहरू पनि रहेछ है। म तपाईँहरूलाई देखाउँछु। ल नियमहरू पढ्नु है। इङ्ग्लिसमा पनि छ। तपाईँहरू नेपाली पढ्न अल्छी लागेर इङ्ग्लिस पढ्न आउँछ भने ल होइन। अप्सन त फुलका फुल छ नि। ऊ यहाँ सम्बरीको एउटा टङ्ग बसिरहेको। ए ऊ त्यहाँ रहेछ ठुलो। मेरो साथी ऊ तपाईँको साथी ऊ त्यहाँ बसिरहेको एउटा छहारीमा है। एउटा त्यहाँ
एउटा यो भयो अब दुईटा तिनटा चाहिँ यता छ है त म देखाउँछु यहाँ ओइ बच्चा रहेछ बच्चा बच्चा यहाँ छ बच्चा यहाँ छ बच्चा देख्नु होला अब चाहिँ बच्चा हेर्नु यो चाहिँ जरायो है साम्बार जरा है यहाँ खोइ केही त छैन चौसिङ्गा भन्ने छ खोइ छैन क्या आउँछ कि है ए भन्छ आउनु यहाँ चाहिँ खालि जरायो मात्र ए वे छम जराएर पेसा तयार एक्लै दुईटा त राखिदिनु नि साथी पहिलासम्म छुच्चुट होला सबै त्यही एउटा दुईटा निकालेर यस्तो राखिरा लौ यहाँ भोट पनि गर्न सक्नुहुन्छ है फेरि आयो निलगाई त्यही हो निलगाई अघि त्यही भर्खर केही छैन खाली यो त आइ हाई खाएर सरी तिमी जस्तै यो चाहिँ कस्तो सास पनि फेरि होइन के हो उयो लाने आजौँ कि सुगा होइन किरा खा होला नि नसे जस्तै अहिले हान्छु नि भित्र बँदेल है यो धरानको कालो बङ्गुर भन्छ यही हो क्या हो कस्तो त्यो घाउ पानी गरेर खाइरह्यो नि त्यसले ए उड त्यसको बिचरा यहाँ घाउ पारिदिइसक्यो यहाँ छ नि यो हातमा फोकस हुन्छ त्यहाँ घाउ पारिदिइसक्यो त्यसले तोकेर जङ्गली बँदेलले ल यो त अब हामी टाइगर हेर्न जाँदैछौँ टाइगर म यता छु रे हरिशङ्कर र क्षेत्रपाल मन्दिर रे है त यसो जा तेरो त बिचमा बसेर जा त बिचमा बस्न एकपल्ट ल म यता छु रे है त हामी अब बाघलाई हेर्न जाँदैछौँ तेरो साथ नै हो नक्सा दिदी अब सोबुको साथीहरू दिदी दिदी के खाइरा खोइ कहाँ गयो सोबु यहाँ छ सोबु दिदी हो म जस्तै बसिरहेको छ त के हो के खोजेको नानी खोइ के खानलाई खोजिरहेको त्यसले हात निकालेर बिचरा ए ल निमा छमचक खन्नु बिचरा छुने त कया जौँसोले यहाँ जुम्रा हेर्दै यो बिचरा के खोजिरह भेटाएको चाहिँ होइन घाँस अब दिक्क मान्छ एकछिनमा कस्तो माया लाग्छ त्यही त भने के ल हेर्न तानी ए घाँस खान लगाइरहेछ ल थाहा पाउनु भयो नि गाइजहरू मेहनत गरेपछि यसरी खान पाइन्छ भनेर उसले त्यहाँ कति ट्राई गरेर त्यहाँ सकेन यहाँ आएर ट्राई गऱ्यो बल्ल खान पायो त्यही भएर मेहनत गर्नु सक्नुपर्छ हामीले भन्ने यो बाँदरले सिकायो हामीलाई अब हाम्रो पारा आयो लङ्गुरको लङ्गुर ए लङ्गुर यो नि के खोज्दै चाहिँ छ है घाँस खान लगाइरहेको छ त्यो
अँ सरी पाक्न माया सेबले ला यो त हाम्रो पुर्खा त हो नि मान्छे जस्तो त्यही अनि यिनीहरू कहिले मान्छे भन्छ अब अर्को जुनीमा डाक्टिन्छ पहिला अझ गुल्सी उसले कसरी खाने भनेर नि पुच्छरले त ड्याममा हान्छ त यसले त ए दाइ पुच्छरले हान्छ नि ल सही उता अगाडि जान्छ जान ए जा सबै टिप्दै खाने रहेछ त्यो पातहरू पनि भन्दा कि हेर्न भित्रको भन्दा नि बाहिरको चाहिँ त्यो केही निक्लिनु पनि हेरेर फोकस इन गर्दैन ऊ त्यहाँ पनि सबै त्यसले नि पातै टिप्दै खाने बिचरा दादालाई धिँदै राखेको यसलाई धिँदै राखेको अब हामी बाघतिर जाँदैछौँ ओहो ल बाहिरै रहेछ बाघ बाहिरै रहेछ बाघ ए नजाऊ मनुडुनी ठेङ्गा हो खै हेर्दैछ माथि हामी आएपछि आउन थाल्यो त के हो शिकार किन्न पाएर आइ गरे होइन हान खोइ अर्को कहाँ गयो ए ऊ त्यहाँ बस्न आएछ गयो फेरि ला नि हामीले ऊ भन्छ आज नि आइज आइज छगल छम ठुमी खाले बिसाउँदा करिएछ ऊ छगल छम बाका अन आफिले तयार रखले भूकम्प हो बोले आले आफिले आरा पालो गया आयो आयो मुख जुदाइराख्यो ल ठुक्वा एउटा यहाँ छ गर्नु नि ल बस्यो एउटा ऊ एउटा चाहिँ घरभित्र गयो अर्को चाहिँ ऊ छम्मुन फेटु छम फेटु ल छम्मुन यो त खोर भित्र पस्यो निस्क्यो निस्क्यो कोही मान्छेलाई के भन्छ टाइगरको पसन्द लाग्दो जतिको ए जुत्न ल हामी चाहिँ गयौँ बाई बाई पहिला थन्छम दुख्ने होला रेस्टुरेन्ट त पहिला यहाँ एउटा नि पाउँथ्यो अब यही उता लग्यो कि यता नि छ थाहा छैन है यहाँकै उता लगेको होला
यहाँ त छैन जस्तो है कस्तो उतै हो डिएभी कलेज हो उयो हो बाबु उता बसेर फोटो खिच्ने उता टाइगर भाटामा जा उता टाइगर भाटामा बसी हेर ओ त्यसरी नचारी ल सबु मङ्कीमा म फोटो खिचिदिन्छु जा जान्यो धेरै भयो उता तल छ क्या अरे हो ल अब हामी जाँदैछौँ हिप्पोपोटामस भनेको जलगैँडा उयो मुटु गप्पा रहेछ ल घिन लाग्दो ल गैँडा खाँदैछ ठुलो सिङ गर्थ्यो यहाँ भ्याउजको शिर है हजुर भनेर आउँला अहिले उखे बन्टो नि म त्यो कौवाहरू हेर्दा अब हामी जलगैँडा देखाउँदै त मजा चलेको थियो भयो फेरि उता फर्केर अब हामी यतापट्टिको गैँडातिर हेर्न जाँदैछौँ है त यहाँ चाहिँ दुईवटा गैँडा रहेछ के सोसल डिस्टेन्सिङ गरेर गैँडा सबै ऊ तल आइरे हेलो यहाँ तल छ ऊ ल सुतिरहेको होला ल ल सोबु र अलि भन्नु मिल्दैन नभएको ल अब उता चाहिँ चिम्पान्जी छ होइन चरा भएको सेसन कि मनपर्छ भने अर्ना छ है अर्ना ओहो अर्ना गाई जस्तै हो त कस्तो भन्छस् चिम्पान्जी तेरो कुरै सुन्दिनँ अरे ऊ आयो घरभित्र गयो ओहो ल खानेकुरा बोकेर आइरा खाँदा नि स्टन देखाइ ऊ आयो
राम्रै छ अरे अब टिकट काट्नु खोजेको 5 बजे नै आउने जानलाई आउनलाई तपाईँकै ग्यासको दबाई मात्रै दियो भनेको पर्दैन एक महिनाको दिएको छ अब यो बिस्तार राख्यो नि मैले विराटनगर भन्दा यहाँ अहिले सोधिसो यो रहेछ भन्दा पहिला घाउ जस्तो भनेको होइन कस्तो खाएको ए नानी बाबु बाई त्यही भएर त अनि नङ ठुलो भयो भालुको जस्तो नङ भन्छ नि नङ नङ त ठुलै रहेछ नि यिनीहरूलाई त अस्ति उठ्दै त कस्तो मान्छेलाई त्यो कस्तो लागेको राख्दै जस्तै के उखु खाइरहेको के खाइरहेको बाई बाई बुढा जिङ्ला त्यहाँ छ यहाँ केही छैन यो खालि यही बाँधा कस्तो ह्यान्डसम उता फर्किदिन्छु म त मलाई डिस्टर्ब गरेर भन्यो होला कस्तो ह्यान्डसम के यहाँ रहेछ ठुलो भालु ओ जुम्रा खायो मेरो पनि जुम्रा परेको छ मेरो पनि ल यहाँ पनि छ भालु हेलो यता नि रहेछ नि त यता राम्रो रहेछ नि त राम्रो भन्नाले त्यो कलर के हेलो हेलो ओ त्यो चाहिँ कस्तो हिस्से परिरहेछ है के अरे गाउँतिर यस्तै मान्छेको छ ए अर्को नि रहेछ कतिवटा हो कता छ हो 4वटा 5वटा टोटल हेलो हेलो यता मात्र कति बस्नु भने उता गयो कति एकान्छु घाँस खाँदै खा हामी चाहिँ अब कमन लियो पार्ट भन्ने हेर्न गएको खोइ ए यहाँ रहेछ कस्तो आरामले सुतिरहेको छ हेलो हेलो आहा खोल न सुतिरह है आहा खोल त यता हेर्नु न अहिले आउँछ तँलाई हेर्न यता हेर हेलो हेलो तेरो साउन्ड सुनेर गयो फक उता गयो के उता उता गयो म सुत्छु डिस्टर्ब नगर भनेर गयो आना सानीला हिमालयन के हो प्लाम किलिभेट किभेट हो कि क्लिभेट हो किभेट होइन हिमाली निर बिरालो रे खोइ छैन क्या हो ए ऊ सुतिरहेको रहेछ हेलो सुतिरह दुम्सी होइन दुम्सी उतापट्टि हुन्छ नि जङ्गली बिरालो जी क्या कति हो ए डुम्सीहरू ख हेलो दुम्सी ओहो गयो थुचाटे मुसा जस्तो हुँदो रहेछ
dumsiyo kono nya ba chere ama dai ni उकासो न उ मुयो कासा मुया दुआ भन्नुहुन्छ ल जम्मै जम्मी खान्छ यिनीहरूले ओले तलाई तलाई अन द्वान अन औस रेस्टुरेन्ट छ अन द्वान उ अब त्यहाँबाट आउँछ हेरे सबैमा त यस्तो फाइल गर्छ भित्र रहेछ धेरै नै यिनीहरूले आक्रमण गर्नाले त्यो कहाँ फैलाउँछ सबै यस्तो पहिला न हिजोला थिए उ मिस्किन लाइरहेन मेरा सोचा तुमको कसो कसै सुयाबिजी जम अब के आयो त्यहाँबाट छिटेर त्यहाँबाट किन्ने ल कहाँ गयो हामी भर्खर माथि गएको यता आउन ओइ त्यही घुमिरे हेलो हेलो पाए त खाइदिन्छु भन्ने बसिरहेको जस्तो ए जा ठाउँ आउन प्याउ मग चिल का मलाई ए उनीहरू हिँड्नु खान्छ 12 हेलो हेलो यता आउन ल नि तो क्या था कहाँ न्यौ सो खाप्ची डोरे ए ऊ त्यहाँ पर त्यही गरा हो क्या कराइहाल्छ नि ऊ यहाँ चाहिँ छ मऱ्यो होला नि भाले होला नि के पोथ्यो खै थाहा अब भाले सोध्न तिमी पोथ्यो हो कि भाले हो यो के भन्छ पोथी होला पोथीको त मयूर हुन्छ नि होइन भालेको भाले चाहिँ राम्रो यो पोथी ला त्यो पनि कहिले चितवन त्यो नि ऊ घुम्दाखेरि थाहा पानी परे बेला गर्छ भने होइन बच्चाहरू देख्यो भने गर्छ ए पर पर मलाई ठुकपट्टि देख्दैन तर यहाँबाट यो सेतो छ नि ऊ यो सेतो यतापट्टि हो त्यहाँ छ केटी मयूर केही हुँदैन काली कस्तै राम्रो सेतो खैरो खैरो र ब्राउनी खैरो र ब्राउन एउटै त होइन कुन स्कुल पढेछ खैरो भने खरानी यो कुन स्कुल पढेछ यसलाई चिन्या छ भने यहाँ भन्नु है खैरो र ब्राउन भने एउटै हो भनेर थाहा रहन्छ यसलाई होइन खैरो भने अर्कै हुन्छ ब्राउन भने ऊ यस्तो हुन्छ ल ल चाहिँ छ अस्ट्रिच अस्ट्रिचको अन्डा कत्रो हुन्छ नि यत्रो यत्रो मेरो हातमा नि अट्दैन होला मेरो टाउको भन्दा अलिकति सानो खुब जे भन्दा नि पाइहाल्यो नि अब आयो भने नि के होला मेरो टाउको भन्दा अलिकति सानो अरे खतरो के खिलाडीमा देखाएको थियो यत्रो यत्रो अस्ट्रिच यहाँ रहेछ ल अब म जान्छु यहाँभित्र अनि खतरो के खिलाडी धेरै छ यहाँ यो चाहिँ इमु जस्तो लाग्यो त्यो स्ट्रिच ए त्यो स्ट्रिच रे अस्ट्रिच यो इमु इमु है इमु इमु रे ए नानी यता हो हेलो हेलो इमु भने नि उनी हो जसलाई अस्ट्रिचकै प्रजाति हो गर हामीलाई पहिला जूबाट यता जूबाट यता हामीलाई पहिला जूबाट यता जूबाट यता स्कुलबाट यता लिएर नि हो भने यसो चाहिँ छोड्दिनु हुन्छ अनि म एडप्ट गर्छु यसलाई यही हो यसलाई जूमा लगेर छोड्नु नि हो सम्पर्क गर्नु होला जू के हो यो हेलो गरुड रे ऊ त्यहाँ छ एनीवन हियर यहाँ पर यो हाम्रो त्यो उच्चे नि छमा हेलो हेलो एउटा के मिलवाला बोल्दै थियो नि पहिले अर्कै गरुड रहेछ डाँफर गरुड रे है यो अर्कै टाइपको फेरि अर्कै टाइपको गरुड त्यो मुख यस्तो वाला कि
यस्तो वाला चखेबा भने यही हो चखेबा चखेबी रे मम्मी ऊ त्यहाँ तल मोडेको छ हाँस्थ्यो तँ होला मैले हो कि त्यो बसिरहेको चखेबा राउ थैला छमसी ड्याम यमना सिराको दे चखेबाको जोडी चखेबा चखेबी जोडी भन्छ नि यही हो है चखेबा भने बाबा यो हो ल यही हो मलाई ऊ त्यसको खुट्टा चाहियो के हो यो लामो लामो खुट्टा के हो यो लङ्खुते खै यो के हो ए यस्तो त्यहाँ नाम देख्यो भने नाम ल्याइदिन्छु है मलाई नि थाहा भएन पक कसरी हिँड्छ अरे ल यो नाम छैन क्या सारस ऊ सारस रे ल यही हो उयो सेम हो ल अब आयो अब सारस अर्को पनि तर सानो छ ऊ त्यहाँ यो माछा खाने तर यो होइन है यो फरक हो अनि यो फरक हो है अनि अब यहाँ के छ के हो त्यो कुखुरा जस्तै छ उताबाट देखिन्छ होला कि भने यहाँ यस्तो ठुल्ठुलो झाङ छ यो काटिदिनु पर्यो है चिडियाखानाको मान्छेहरू तपाईँहरूले हेरिरहनु भएको छ भने ल सुनौलो कालिज रे है त देखिन्छ कि देखिँदैन त्यही हो ऊ पर ऊ यहाँ यो त्यही हो ल ऊ यहाँ पनि छ ऊ यो सिल्भर भनेको सेतो कालिज रे है यो अरू ऊ यहाँ छ त्यो अघि हामीले उता देखाएको नि त्यही हो यो के हो नम्बर त के कालिज हो यो रिप्स कालिज रे यो कालिज रे ऊ देखा उफ उफ यहाँ ऊ पर ल लुकिहाल्यो नि लुक्यो यताबाट देखिन्छ कि देखिन्न है ऊ देख्यो अलिकति यहाँ ऊ गयो यहाँ पनि छ मयूर अनि यो यता ल्याएर राखिरहेको छ त होइन हो यो अब उताको धेरै थियो होला नि त ऊ त्यहाँ पनि छ है मयूर गर्नुपर्ने होइन गर्नुपर्ने उफ गर्दैन बच्चाहरू देख्यो भने गर्छ भन्थ्यो नि त बच्चा होइन बच्चा त हो यहाँ त केही छैन जस्तो यो डाँफेमा खालि है लोकको फरसान हुनुपर्ने झन् खालि अब यहाँ सानो सानो चराहरू मन पर्छ यो सेक्सन यहाँ हाम्रो घरको पनि यता ल्याएर राख्नु बाबा हारिल ढुकुर रे यहाँ यो यही हो परेवा जस्तै हो तर मुखले चाहिँ प्यारोट सेनेगल प्यारोट सेनेगल रहेछ है सेनेगल भनेर सेनेगल ए कस्तो कराएको यस्तै त हो न त त्यो ऊ ए छिरबिरी प्रेमी चरा अरे ल प्रेमी चरा अरे है लभ बर्ड्स होइन अब हेरौँ यहाँ कोटेरो मुनिया मेरो नेवा भन्छ पाल्जा बोखरा पाल्जा पहे अथिन टुनी ला उहाँ पेटिङको सधैँ गयो टुटुटी नै छप्प यसलाई चाहिँ नेवारीमा पालिजा पखुँ भन्छ अरे है त्यो खुट्टासम्म के भन्छ यो फुट्ला फुट्ला भन्छ के भन्छ पहेरा हुने भएर चाहिँ पुरै हो पालुजा बखुँ भन्छ अरे है बखुँ भने चाहिँ परेवा है नेवारी भाषामा लक्का परेवा अरे धेरै होला हो परेवा त भन्नै नपर्ने टनाटन ल कालो पनि ल जाउँ आइज अब
अब अगाडि जाउँ हेर्दै जाउँ होइन यहाँ पनि त्यही हो त्यही पालिजा थुपी चाहिँ यो कुटु रेन्ज होला हिमाली मलेबी रे है त फोकसै गर्दैन हातले भ्याउँदैन कि उड्यो ल यो चाहिँ कालो धनेस चरा भन्छ नि यही हो ल ओहो टर्की रे टर्की चाहिँ छैन है मुनिया रे क्या मुनिया रे होइन यो बन्जेङ्गी के हो बङ्जे रिङ्गर यो भनेको त्यो हो यो भने मुनिया यो पनि त्यही हो बन्जेङ्गी के आइज यो कस्तो तर काक्तुवा रे निस्किनलाई करा हो कि कस्तो हुन्छ यो काक्तुवा भनेको यो कराइरहेको यो चाहिँ काकातुवा कस्तो राम्रो चरा होइन ककटेल यसको नाम हेर्नु त्यहाँ येलो मकाउ नेपालीमा भन्न मकाउ नै रहेछ है नेपालीमा यो अर्कै यो के चरा हो ककटेल काकातिल उयो सानो सानो काकातिल अनि यो चाहिँ सुगा के सुगा हो खै राल सुगा भनेर होला यहाँ धेरै छ सुगाहरू भित्र चाहिँ खालि खोला चाहिँ बाबु यता हो आछि गयो सुगा ब छिट्टो यहाँ त खाली नै हो केही छैन होइन ए रहेछ ऊ यहाँ साँवारी सेतो साँवारी गिद्ध चिल रे कालो चिल यो कति धेरै रहेछ उता पर अनि ऊ यहाँ चाहिँ गिद्ध रे है यो चाहिँ कस्तो रे भन्न चाहिँ गिद्ध भने है गिद्धै होला नि यो पनि यता तेरा खाली कालिन्छ यता चिरीमा बच्चा बच्चा यहाँ अब होइन बच्चा हो यिनीहरू चिल खजिरहेछ टक्को यहाँ सोया तँसल ठन्ने यता सबले होइन यसले नि त्यसले नि गिद्दै गिद्ध ल भोक लाग्यो भने यहाँ यस्तो क्यान्टिनहरू पनि छैन खाँदा नि हुन्छ अब हामी पनि यहीँ खाने होला यहाँ कि उता भित्र गएर खान्छौँ होइन यताभित्र गएर देखाउँछु है त पानीपुरीहरू पनि रहेछ त्यो पानीपुरी पनि खाने हो हामी खेल्नेहरू सानो बच्चा छ भने नल्याउनु होला है यहाँ जे देखे नि यही चाहियो भन्ने नल्याउनु यस्तो बच्चाहरू यस्तो बच्चाहरूसँग टाढै बस्नुपर्छ ल अब हामी चाहिँ यहीँ जान लागिरहेको छौँ है यहाँ चाहिँ काटी रोल बर्गर पिज्जा समोसा सब पाइँदो रहेछ ल हेर्नु नि यो बच्चा जस्तै आइज खै कहाँ बस्नु कति रोल खाने
हामीले चाहिँ खाजा पनि खायो होइन त्यो पानीपुरी खान्छु भनेर पनि सक्यो त्यो स्टलमा सकिएछ अनि अब बाहिर गएर आइसक्रिम खाएर मलाई बोल्न देऊ न खाजाको भिडियो चाहिँ मैले खिच्न बिर्सेँ किनभने अलिक भोक लागिरहेको थियो होइन आउने बित्तिकै गम गम खाइहाल्यो खाएपछि अनि के हुन्छ सुरु गरे यसले सुरु गरे अहिले त्यहाँ भिडियो त्यहाँ मैले स्न्यापमा खिच्दा जस्तो लाग्यो छ भने म त्यहाँ राखिदिन्छु होइन यहाँ अनि कसले फर्स्ट खाएको देख्नुहुन्छ तपाईँहरूले पहिला यसले खाएको हो अनि बल्ल अनि अब खाइसक्यो होइन के फेरि फोटो खिच्नु भनेर अनि मैले खाइदिएँ अब चाहिँ यहाँ के मुसाहरू अनि सर्पहरू खोइ के बाँकी छ क्या अरे अनि म हजुरहरूलाई त्यो देखाउँछु है अनि त्यहाँ के माछा पनि छ क्या अरे अनि त्यो सबै देखाए आउँछु म हजुरहरूलाई है त ट्युन स्याल हेरौँ है स्याल उल्फ धाउठ खरा यो के भन्छ यसलाई बुवासो बुवासो हो बुवासो होइन यो मलाई थाहा भएन है स्याल स्यालै हो ल ऊ स्याल चाहिँ कस्तो गनाउने ए यहाँ के भनेको छ यहाँ पढ यहाँ स्याल उफ कस्तो गनाउने स्याल हामी स्यालहरूको पिसाबबाट एक प्रकारको कडा गन्ध निस्किन्छ उसको जसको प्रयोगबाट हामी आफ्नो क्षेत्र छुट्याउन गर्दछौँ रे ल थाहा पायो किन गनाएको भनेर यो पनि स्यालै हो ज्याक्कल भन्दो रहेछ है म चाहिँ उल्फ उल्फ भन्दा होइन रहेछ पढ्ने बेला ध्यान थिएन क्या मेरो अलिकति ल कहिले कहिले सबजना पाख्यो अरे के गरायो कस्तो कराको ए हाँस हाँस ऊ स्वान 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 ठुङ्न आउँछ अनि थाहा पाउँछ फेरि जानु फेरि जानु यो त्यही स्याल भइहाल्यो होइन अनि पिउ भन्दो रहेछ इउ होइन रहेछ पिउ रे ऊ यो पनि डुम्सी ऊ डुम्सी म जस्तै ऊ घरभित्र छिर्न लगाइरह तर छिर्न सकिरहेन होइन हो यो पनि दुम्से हो तर खोइ यहाँ छैन बनाउँछ नि अब उहाँ मुसा सुसा के छ क्या अरे हेरौँ है ए उहाँ रहेछ ऊ यो के हो ह्यामस्टर भने यही हो होला ए कस्तो राम्रो कुद्यो कुद्यो सिसा फुट्छ छ यहाँ छ ऊ सेतो मुसा ऊ ए हेलो हेलो हाई रे तँलाई मुसा होइन कति राम्रो बुक ल अब अहिले मेरो ऊ छैन अब खोइ यहाँ हुनुपर्ने हो खोइ यहीँ हुनुपर्ने हो है ए एक टाउके ठोटरी रे ठोटरी भनेको टर्टल होइन तर छैन यहाँ है ऊ यहाँभित्र ऊ यहाँ छ ऊ टर्टल यहीँ होला नि ऊ यहाँ छ है ऊ त्यहाँ भित्र कस्तो जिउ नै सिरिङ्गो भएको है यहाँ एउटा छ होइन अब यहाँबाट यहाँ पनि होला है अब कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ देख्दैन है त्यही भएर हो ऊ यहाँ ऊ यो त कस्तो दुईवटा जस्तो के एउटै हो एउटा जस्तो छ त्यत्रो हुन्छ ठुलो हुन्छ नि यो है यो दुईवटा हो कि एउटा होला कमेन्टमा भनिदिनु है त टाउको उचाल्यो दुईटा दुईटा है ऊ दुईवटा रहेछ अघि डरलाग्दो राखिरहेको छ ऊ यहाँ छ टाउको यस्तै सत्तो लागेर आएको अरे कि अनि त यहाँ चाहिँ कस्तो यो त्यो हाँसको साउन्डले अलिकति डिस्टर्ब भइरहेछ है त्यही पनि डोन्ट माइन्ड अब हामी जाँदैछौँ माछा भएको ठाउँमा है माछा हाम्रो नेपालको समुद्र हो यो टर्टल पनि छ ऊ स्विमिङ गरिरहेको छ स्विम कछुवा होइन माछा सानो सानो हाम्रो नेपालको समुद्र भनिहालेँ नि मैले सानो समुद्र ऊ ल यति हो जस्तो लाग्यो अब अगाडि केही छ भने म देखाउँछ है हो यहाँ अब कछुवा होला एउटा रातो काने कछुवा रे खोइ यी माछा मरेको हो त्यो होइन र उयो यो पल्टिरहेको त माछा मरे जस्तो ऊ त्यो कालो चाहिँ कछुवा होला ऊ हो
सेपरेट गर्छ यी माछा खान्छ होला यिनीहरूले है ल त्यही हो है यो पछि त छ जस्तो मलाई लाग्दैन है छ भए म देखाउँछु थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला र मेरो बहिनी सोबुको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिन्छु है अनि यो भिडियो चाहिँ अलिक मेसअप छ मेस्ड अप छ होइन मेसअप भने चाहिँ त्यही पनि अब अलिक कम्प्रोमाइज गरेर हेरिदिनु होला हामीलाई माया गरिदिनु होला मेरो दिदीलाई धेरै माया उसको गरिदिनु लिङ्क चाहिँ होला। म डिस्क्रिप्सनमा राखिदिन्छु अघि भने कि भनेन होइन यति भन्दै हामी आज बिदा माग्छु बाई बाई